ओम नमः शिवाय। प्रस्तुत छ 2078 साल चैत्र 14 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 14 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 मार्च 28 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा एकादशी तिथि दिउँसो 4:29 त्यसपछि द्वादशी तिथि रहनेछ। श्रवण नक्षत्र दिउँसो 12:48 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। सिद्ध योग साँझ 6:08 त्यसपछि साध्य योग रहनेछ। बालवकरण दिउँसो 4:30 त्यसपछि कौलवकरण राति 3:36 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि राति 12:15 त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:01 हुनेछ, सूर्यास्त साँझ 6:18 हुनेछ। आजको व्रतचाड पर्वहरूमा पापमोचनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:32 देखि बिहान 9:05 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:37 देखि मध्याह्न 12:10 रहनेछ। गोलीकाल दिउँसो 1:42 देखि दिउँसो 3:14 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6 बजेदेखि बिहान 7:32 रहनेछ। शुभबार बेला बिहान 9:05 देखि पूर्वाह्न 10:37 रहनेछ। आज लाभबार बेला दिउँसो 3:14 देखि दिउँसो 4:47 रहनेछ। अमृतबार बेला दिउँसो 4:47 देखि साँझ 6:19 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने समय रहेको छ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। आज आफ्ना जिम्मेवारीहरूलाई समयमै पूरा गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्छन्। आज काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन रहेको छ भने आज प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय पनि हो। आज राम्रो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। सामाजिक सामुदायिक क्षेत्रमा तपाईले केही राम्रो सहयोग गर्न सक्ने दिन पनि रहेको छ। मन प्रसन्न रहन सक्ने दिन हो। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल
बनाउन सक्ने दिन रहेको छ। आज तपाईँका अपुरा योजनाहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक रहेको छ। कारोबारहरू बढ्न सक्ने दिन हो र कारोबारहरूलाई मिलाएर बढ्न सकिने दिन रहेको छ भने आज तपाईँको आय इन्कम पक्ष पनि सकारात्मक रहनेछ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि पनि दिन सकारात्मक देखिन्छ। व्यावसायिक पक्षबाट तपाईँले फाइदा लिन सक्ने समय हो। व्यावसायिक सिलसिलामा राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सकिने समय पनि रहेको छ। राजनीति काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने राजनीति जीवन सकारात्मक बन्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सकिने समय रहेको छ। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नु आवश्यक रहेको छ। पारिवारिक जीवनमा आज साथ सहयोगपूर्ण भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा लगाव बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय हो भने समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सकिने समय रहेको छ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय हो भने काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका सानातिना अब्जसहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ भने तपाईँको समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय हो। आज बुद्धिको विकास हुन सक्ने समय रहेको छ भने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको स्वास्थ्यले पनि केही साथ दिँदै जान सक्ने समय रहेको छ भने कुरा काट्नेहरूले काट्दै गर्छन्, तिनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्दाखेरि तपाईँलाई सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी रहन सक्ने समय हो भने आफ्नो काम कार्य अनुसार तपाईँले समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि बौद्धिक प्राज्ञिक र अध्ययन अध्यापनको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँका अपुरा योजनाहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि ठुलो प्रतिफलका लागि अझ राम्रो सोचका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय हो। मनभित्र थोरै निराशापन भने रहन सक्छ, त्यो निराशापनलाई त्यागेर तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफ्ना विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। तपाईँको योजनामा तपाईँको परिवारबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने नजिकका त्यस्तो सहयोगी व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ र सकारात्मक योजनाका साथ आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय हो। तर आँटे अनुसारका सबै काम बन्छन् भन्ने दिन पनि छैन, त्यसैले आफूले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो भने आज परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम गर्न सक्ने समय छ। कुनै धार्मिक कार्यहरूमा सहभागी हुन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन जैमिनाय मिथुन राशि। राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ अवसरका लागि खोजी र दौडधुप हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि कोसिसरत भएर अगाडि बढ्न सक्ने समय हो। तर सामान्य चुनौती, सामान्य सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्ना योजनातर्फ तपाईँले ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। आज केही मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ। सहकर्मी र सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोगमा कमीपनको महसुस गर्न सकिने समय
रहेको छ। तपाईले चुनौतीसँग डटेर बढ्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा सानातिना अब्जसहरू पनि रहन सक्छन्। त्यसैले जिम्मेवारीहरूप्रति तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँले साथ दिने भन्दा तपाईँको कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्। आफ्नो काम कार्यको क्षेत्रमा मेहनतका साथ तपाईँ अगाडि बढ्नु भएमा केही कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकिने समय पनि रहेको छ। तर तपाईँले आफ्नो काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नु, सबैसँग राम्रो व्यवहार गर्नुहोस्। बोली र व्यवहारमा तपाईँले विचार पुर्याएर बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सकिन्छ। व्यवसायिक वर्गहरूका लागि अरूको लहीलहीमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा सजग रहनुपर्नेछ। तपाईँको दैनिकीय आय इन्कम पक्ष मध्यम रहन सक्ने समय हो। आर्थिक अनावश्यक खर्च बढ्न सक्छ वा खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्दा ठुला कारोबार छन् भने विशेष सोच विचार गरेर मात्र गर्नुपर्ने समय रहेको छ। सानातिना गल्ती पनि भइदिन सक्छन्। गल्तीबाट अब्जस मिल्न सक्छ। यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय हो भने पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। एकअर्कामा साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो। प्रेम सम्बन्धमा अनावश्यक प्रेम मामिलाबाट थोरै टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। पर्याप्त समय दिएर बढ्न पनि नसकिएला। परीक्षा प्रतियोगितामा धेरै हतार पनि नगर्नु, स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। अस्वस्थता, केही कमी कमजोरीको अनुभूति गर्न सक्ने समय रहेको छ। आज लापरवाहीले केही कामहरू बिग्रिन सक्छन्, धनमालहरू हराउन सक्छ। यी कुराहरूमा तपाईँले सजग भएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षहरूमा तपाईँ महिला वर्ग हुनुहुन्छ भने पुरुष वर्गबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, पुरुष वर्ग हुनुहुन्छ भने महिला जातिबाट केही साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय पनि हो भने आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै कामदेखि अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने समय पनि हो। आफन्त बन्धु बान्धवहरूबाट पनि तपाईँलाई साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर रहन सक्ने समय हो। छोटो समयमा उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। आज सानातिना झमेलाहरूलाई तपाईँले समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय हो भने कार्य सम्पादन शीघ्र रूपमा हुन सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफूभित्र रहेको विशेष सकारात्मक प्रतिभाको सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा पनि आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने, व्यावसायिक पक्षमा सुधार गर्न सक्ने र व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सकिने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। तपाईँको दैनिकी आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो भने आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। किनभने आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय पनि हो। सृजनात्मक क्षमताको सही सदुपयोग गर्न सक्ने समय रहेको छ। बुद्धिको विकास हुन सक्ने समय हो भने आज पारिवारिक जीवनमा एकअर्कामा जमघटको वातावरण बन्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने, रमाइलो घुमफिरहरूमा सहभागी हुन सक्ने समय पनि हो भने रमाइलो गर्ने क्रममा सामान्य खर्च भइदिन सक्छन्। खर्चका कुरामा कन्ट्रोल गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा सुधार ल्याउन सकिने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ लियो, सिंह राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि र रोजगारी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यमा सफलता हासिल गर्न सक्ने समय हो। तपाईँको मेहनतको परिणाम प्राप्त गर्न सकिने समय रहेको छ। आफ्ना जटिल कार्यहरूलाई समाधान गर्दै बढ्न सक्ने, किनभने तपाईँ आफैमा साहस
रोमाञ्चपन बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्य लिएर थप नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। व्यावसायिक र कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। केही उपलब्धिका स्रोतहरू फेला पार्न सकिने समय रहेको छ। दिगो अवसरहरू प्राप्त गर्न सकिने समय हो। तपाईँको कुरा काट्ने ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछि पारेर आफू अग्रसर हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको वातावरणलाई राम्रो बनाउन सक्ने सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरण अनुकूल बनाउन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल उचित रूपमा मिल्न सक्ने समय रहेको छ। तपाईँको आय इन्कमका स्रोतहरू फेला पर्न सक्ने समय हो। व्यावसायिक पक्षलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक थप विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि हो भने आज धार्मिक तथा सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। सामुदायिक क्षेत्रमा गरेको सहयोगले आज मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय पनि हो। आज व्यावसायिक वातावरण सुदृढ बन्दै जान सक्ने समय रहेको छ भने पारिवारिक सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने समय हो। एकअर्कालाई बुझेर बढ्न सक्ने समय रहेको छ। तपाईँले ख्याल गर्नुपर्ने कुरा थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने छ। यो कुराले केही असर पुग्न सक्छ कि भन्ने दिन हो। विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा सुमधुरपन छाउन सक्ने समय हो। थोरै समय दिएर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा आज राम्रो हुन सक्ने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिफल राम्रो मिल्ने हुँदाखेरि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। यसरी सरसर्ती हेर्दा तपाईँका लागि आजको दिन सकारात्मक बन्ने छ। त्यसैले आफ्नो योजनामा अगाडि बढ्नुहोस्। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मेहनत र लगनशीलतापनले द्वारा काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसारको केही प्रतिफल मिल्न सक्ने समय हो। काम कार्यको वातावरणलाई आफ्नो बुद्धि विवेकको सही सदुपयोगले सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँका विश्वासयोग्य सहकर्मीहरूबाट साथ सहयोग लिएर बढ्दाखेरि कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय हो। तर अपरिचित व्यक्तिहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोस्, किनभने सबैले साथ दिन्छन् भन्ने चाहिँ हुँदैन। त्यो कुरामा सजग रहनुहोस्। आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। अवसरहरू हात पर्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा प्रयासरत भएर अगाडि बढ्नुहुन्छ भने तपाईँको प्रयास मेहनत कतै खेर नजान सक्ने समय हो। आजको मेहनतले भोलिको दिनहरू पनि राम्रो बनाउन सक्छ। आज विश्वासयोग्य व्यक्तिहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। यही कुराले तपाईँको मनोबल बढ्न सक्ने समय रहेको छ। आज बलभन्दा पनि बढी बुद्धिको सही सदुपयोग गर्दा लाभ प्राप्त गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरूलाई पछि पार्ने कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईँले सफलता पाउनका लागि धेरै भाग्यमा पनि विश्वास नगर्नुहोस्, कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक वातावरण सकारात्मक बनाउनुहोस्। आफ्नो ग्राहक वर्गहरूलाई आकर्षित गर्ने कोसिस गर्दै बढ्नुहोला। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्नु राम्रो हुनेछ भने आज तपाईँको व्यावसायिक प्रतिफल पनि सकारात्मक मिल्दै जान सक्ने समय हो। गर्दै भन्दै आएको व्यावसायिक पक्षबाट लाभ लिन सक्ने समय रहेको छ। परिवारको साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्नेछ। आज प्रेम सम्बन्धमा पनि एकअर्कामा केही सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग केही समय बिताएर अगाडि बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति केही सुधार ल्याउन सकिने समय रहेको छ। मनको अस्थिरतापनलाई तपाईँले सुधार गर्दै बढ्ने कोसिस गर्नु। स्थिर योजनामा अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कार्य वा व्यावसायिक क्षेत्रमा चिन्ता तनाव लिनुहुन्छ भने दिन खल्लो बन्न सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सकिने समय छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूले आज कुनै पनि राम्रो काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। आज मनमा थोरै अस्थिरतापन भने रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको प्रतिफलका लागि धैर्यता अपनाउनु पर्ने दिन पनि रहेको छ। आफ्नै प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। सहकर्मीहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज आफैमा थोरै बेसुरेपनले गर्दाखेरि कार्य व्यवहारमा केही समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यसैले सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर साथ दिनेहरूबाट पनि धोका हुन सक्छ। त्यसैले अरूको छिट्टो विश्वास पनि नगरिहाल्नु राम्रो हुनेछ। आज वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। आफ्नो क्षमताको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। समयको महत्त्वलाई बुझेर राम्रो काम कार्यको क्षेत्रका लागि समय दिने प्रयास गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। त्यस्तो खराब पूर्ण दिन बन्छ भन्ने पनि होइन, तर आफैमा थोरै हडबडीले गर्दाखेरि चाहिँ कामहरू बिग्रिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि प्रतिफल प्राप्त हुनाले व्यवहारिक कुराहरूलाई चलाउनका लागि सहज बन्न सक्ने समय हो। केही नयाँ ठुलो उपलब्धिका लागि भने तपाईँले अझ राम्रो योजनाका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। कारोबार गर्दै गर्दा सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक वातावरण सकारात्मक बनाउने कोसिस गर्नुहोला। आज पारिवारिक घर गृहस्थ जीवनमा केही समस्याहरू रहे तापनि समस्याहरूमा सुधार गर्दै बढ्न सकिने समय रहेको छ। सहयोगी भावनाका साथ बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले तपाईँको कठिनाइहरूमा केही सहजमनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मेहनत गर्दै जानुहुन्छ भने प्रतिफल क्रमशः सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज स्वास्थ्यमा सामान्य समस्याहरू रहन सक्छन् कि मानसिक तनाव हुन सक्छ कि यी कुरामा सजग रहनुहोस्। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन महत्त्वपूर्ण रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तन आउन सक्ने, व्यावसायिक पक्षमा पनि सुधार ल्याउन सकिने समय रहेको छ। आफैमा जोस जागर पराक्रम बढ्न सक्ने समय हो। आँटे अनुसारका केही कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि काम कार्यको वातावरण सकारात्मक बन्न सक्ने, केही अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको प्रयास मेहनतलाई नै तपाईँको दैनिक जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्ने समय हो। आजको मेहनतले भोलिको दिनहरूमा अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँका नजिकका सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो र काम कार्यको विकासका योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रका लागि महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय पनि हो। आज साथीभाइसँगको भेटघाटले मन खुसी रहन सक्छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सकिने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्षलाई सुधार गर्न सक्ने समय हो। आज काम र व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। परिवारमा सरसल्लाह सुझाव एकअर्कामा सकारात्मक रूपमा प्राप्त गर्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो। साना तथा ठुला सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्नेछ। यसको लाभ लिएर बढ्नु राम्रो बन्नेछ। आज इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोगले दिन रमाइलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। बौद्धिक
विकासका कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको हुँदाखेरि आफ्नो योजना अनुसार बन्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै मूढेबल भन्दा पनि बुद्धिको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने समय रहेको छ। बोली र व्यवहारमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँबाट केही खर्चिला कामहरू बन्न सक्छन् कि त्यो कुरामा सजग रहनुपर्नेछ। आज विवादित कार्यहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोस्। कुनै पनि झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो नबन्न सक्छ। यी कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँको लागि राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्छ। आज तपाईँको कार्ययोजनाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पुरा गर्नतिर लाग्नुहुन्छ भने सफलता प्राप्त गर्न सकिने समय रहेको छ। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्दा राम्रो हुनेछ भने आज मेहनतको प्रतिफल सम्म मिल्न सक्ने समय हो। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढिहाल्नुहुन्छ भने त्यति लाभदायी नबन्न सक्छ। आज थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। दैनिकी आय आर्जन पक्ष सकारात्मक नै बन्नेछ भने आज अनावश्यक खर्च हुन्छ कि यो डरले मनलाई त्रसित गराउन सक्छ। ती कुराहरूमा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। घर सम्बन्धी व्यवहारिक कुराहरूमा केही उथलपुथलको स्थिति देखा पर्न सक्ने समय हो। पारिवारिक समस्याहरू रहन सक्छन्, ती समस्याहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। परिवारबीच सहयोगी भावनाका साथ बढ्नु राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा नजरबीच कुराकानी हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा मिलेर बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। प्रगतिमूलक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। केही रमाइलो यात्राहरू पनि हुन सक्छन्। आजको दिनमा तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने समय रहेको छ। समग्रमा आजको दिन तपाईँका लागि मध्यम छ। त्यसैले आफ्नो योजनाहरूमा बढ्दै गर्दाखेरि वातावरणलाई सकारात्मक बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक देखिन्छ। मनमा खुसी आनन्द प्राप्त गर्न सक्ने, केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने दिन लाभदायी बन्न सक्छ। आज साथीभाइसँग निकटपन बन्न सक्ने समय हो र काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य अनुसार कार्य योजनाहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय पनि रहेको छ। विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ भने काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। दिन केही आरामदायी, केही रमाइलो पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि आज गरेको काम कार्यको क्षेत्रबाट प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि जीवनमा थप अगाडि बढ्नका लागि हौसला प्राप्त गर्न सक्ने समय पनि हो। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था पनि नगर्नु, सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आज धन आर्जन गर्न सकिने समय हो। तपाईका साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। विवादित कार्यहरूलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने समय हो। सकारात्मक योजनाका साथ बढ्न सकिने समय रहेको छ। विशेष ऊर्जा प्राप्त गर्न सक्ने, आफू उत्साहित भएर बढ्न सकिने समय रहेको छ। आज व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। केही लगानीका नयाँ अवसरहरू जुट्न सक्छन्। आज तपाईँको व्यावसायिक पक्ष पनि सकारात्मक नै बन्नेछ। दैनिकी आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय हो। थप विकासका योजनाहरूमा तपाईँ लागि पर्न सकिने समय रहेको छ भने आज आफन्त परिवारजनमा केही नजिकपन बढ्न सक्छ। परिवार बीच भएका समस्याहरूलाई सुधार गर्नका लागि सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। बोली र व्यवहारले सकारात्मक परिवर्तन ल्याउन सकिने समय रहेको छ। आफैमा सद आचरण र आत्मविश्वास बढ्न सक्ने समय पनि हो भने प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ।
सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइका योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो। प्रगतिमूलक पथमा अगाडि बढ्न सकिन्छ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। अतिरिक्त क्रियाकलाप रचनात्मक कार्यहरूमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। केही यात्राहरू सम्पादन हुन सक्छन्। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही समस्याहरू रहन सक्छन्। आज तपाईँको भाग्यले त्यति साथ नदिन सक्ने समय हो, तर कर्मफलमा नै प्राप्त गर्न सक्ने समय रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा केही समस्याहरू रहन सक्छन्, चुनौतीहरू रहन सक्छन्। ती चुनौतीहरूलाई डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। त्यसैले धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफ्नो सीमित योजनाहरूलाई र जिम्मेवारीहरूलाई पूरा गर्नतिर लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा केही हस्तक्षेप हुन सक्ने समय पनि हो। तपाईँलाई साथ दिने भन्दा पनि प्रतिस्पर्धीहरू सक्रिय रहन सक्छन्। यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। समयमा निर्णय नलिँदाखेरि अवसरहरूमा पछि पर्न सकिन्छ। आज आफू चलाक भएर बढ्नुपर्ने समय पनि हो। आज केही आर्थिक तनावले जोस जागरमा कमी, काम कार्यमा बाधा पनि पुग्न सक्छ। आकस्मिक केही खर्चहरू बढ्दिन सक्ने समय पनि देखिन्छ। काम कार्यको वातावरण त्यति राम्रो नबन्ने हुँदाखेरि कसैलाई छिट्टो विश्वास नगर्नुहोस्। आफैमा आत्मविश्वासका साथ बन्ने कोसिस गर्नुहोस्। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लागि पर्नुहोस्। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। समस्याहरूप्रति धेरै चिन्ता तनाव लिनुहुन्छ भने दिन खल्लो बन्दिन सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि गोप्य रहस्यहरूलाई गोप्य नै राखेर बढ्नुपर्ने समय रहेको छ। आशा देखाउनेहरूबाट आज धोका हुन सक्ने समय पनि हो। अरूलाई छुट्टै विश्वास नगर्नुहोला। कारोबारमा सानातिना गल्तीहरू भइदिन सक्छन्। अनावश्यक केही झमेलाहरूमा फस्न सकिन्छ कि यो कुरामा तपाईँ सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज खर्च अत्यधिक बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा पनि केही समस्याहरू रहन सक्छ। ती समस्याहरूलाई तपाईँले मिलेर सहयोगीपनका साथ समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि केही समय खर्चिएर बढ्नुपर्ने समय रहेको छ। सम्बन्धको पक्षमा सुधार ल्याउने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज सवारी साधनको उपयोग गर्दा थोरै होसियारी सावधानी रहनुपर्ने समय हो भने दिन त्यति राम्रो नबन्न सक्छ। त्यसैले सतर्क रहनु। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको दिन सकारात्मक नै देखिन्छ। काम कार्यको क्षेत्रमा दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो र निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ लागि पर्न सकिने समय रहेको छ। आज आय आर्थिक आम्दानी पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो। अपुरा योजनाहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही लाभ प्राप्त गर्न सक्ने समय हो। कारोबारको क्षेत्रबाट पनि आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुपालन आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज वातावरणलाई पनि सकारात्मक बनाउन सक्ने समय हो। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज आय आर्जन बढ्न सक्ने समय हो भने कतै तपाईँको धन फँसेको छ भने त्यो फँसेको धनलाई उठाउने कोसिस गर्नुहोस्। हात पर्न सक्ने समय पनि रहेको छ। आज सम्पत्ति आदिको कारोबारबाट लाभ मिल्न सक्ने समय रहेको छ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर बढ्ने अवसर प्राप्त गर्न सक्ने समय पनि। कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगले प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। ऋण लेनदेनको वातावरणमा पनि सहजपनको अनुभूति गर्न सक्ने समय हो। व्यावसायिक पक्षबाट तपाईँले फाइदा उठाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि हो भने ठुला व्यक्तिहरूबाट पनि आज
केही साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि मनोबल बढ्न सक्ने समय रहेको छ। आज परिवारका ठुला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्नेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने खुसीको माहौल छाउन सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने, आफ्ना गुरुजनहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्न सक्ने समय रहेको छ। पढाइ पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ। आफ्नो योजनामा बढ्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार दैनिक राशिफल बनाइने गरिन्छ। कतिपय कुरा मिल्छन्, कतिपय कुरा नमिल्न सक्छ र पनि तपाईँले राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सहयोग पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।